एन्ड प्रेजेन्टेसन अफ डाटा भनेको छ है। डाटालाई क्लासिफाइड गर्ने कसरी र त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्दा बित्तिकै यो ग्राफतिर जान्छ है। कहीँ पाइ चार्टमा प्रेजेन्ट गरिन्छ, कहीँनिर लाइन ग्राफमा, कहीँनिर गएर हिस्टोग्राफमा, कहीँनिर ओगिबमा होइन, अब कहीँनिर सिम्पल बार डायग्राम, कहीँनिर मल्टिपल बार डायग्राम, सब डिभाइडेड बार डायग्राम, अब धेरै टाइपको बार डायग्राम हुन्छ। त हामी त्यो एक एकवटा इक्जाम्पल पनि हेर्दै हेर्दै जान्छौँ। त्यो क्लासिफिकेसन गरेर प्रेजेन्टेसन गर्ने हाम्रो आजको उद्देश्य। पहिला त क्लासिफाई नै गर्नु पर्यो। अब डाटा ऱ्यान्डमली लिएर हामी अर्गनाइजेसन गर्नु पर्यो भने अब त्यसलाई जस्तो मानौँ हामी एउटा क्लासभित्र पसेर ऱ्यान्डमली सबै के अरे एउटा सब्जेक्टमा ल्याएको मार्क्स फटाफट टिप्यो एउटा कपीमा, किनभने त्यो हाम्रो लागि फिल भयो क्या। फिल गरेर ऱ्यान्डम डाटा लियो भने अब त्यसलाई पछाडि फेरि होइन यो धेरैजना स्टुडेन्टको यसरी ऱ्यान्डम लेख्दाखेरि अप्ठ्यारो भयो, मैले 0 देखि 10 मार्क्स ल्याउने एक ठाउँमा राख्छु, 10 देखि 20 ल्याउने अर्को ठाउँमा राख्छु भनेर चाहिँ कर्मशः दिमागमा त्यस्तो कुरा आयो, त्यो भयो अलि मिलाएर राखे जस्तो हुन्छ भन्ने आयो भने त्यसैलाई अर्गनाइजेसन अर्थात् क्लासिफिकेसन। अब कसरी क्लासलाई मिलाएर लेख्न सकिन्छ त, अब डाटालाई क्लासिफाई गर्न सिक्नुपर्छ। अब यहाँ के रुलहरू छन्, हामीलाई स्टक रुलले डाटा क्लासिफाई गर्न सिकाएको छ। त्यही भएर अब त्यसलाई कसरी मिलाउने त, 0 10 सधैँ 10 कै ग्यापमा राख्नुपर्ने हो कि 5 को ग्यापमा राख्नुपर्ने हो कि, डाटाको ग्याप कसरी निकाल्ने, अनि त्यो कसरी काउन्ट गर्ने, काउन्ट गर्दै गर्दा जस्तो त्यहाँ 0 10 10 20 लेखिन्छ, 10 0 10 मा पर्ने हो कि 10 20 मा पर्ने हो कि, यी सामान्य रुलहरू। यहाँ आजको चाहिँ मेन उद्देश्य नै के हो त, एकदम सामान्य भन्दा सामान्य रुलहरू सिक्ने हो, जुन पहिले हामी अभ्यस्त छौँ, क्यालकुलेसन गरेर आइसकेका छौँ। त्यसलाई यस्तो हो रहेछ भनेर सामान्य हामी हेर्दै हेर्दै जान्छौँ। त्यसको लागि क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन भन्ने आजको टपिक छ है। यो अब्जेक्टिभ त क्लासिफिकेसन भनेको सिम्प्लिफिकेसन, अब यो हाम्रो उद्देश्य अनुसारको प्रयोग गर्न सजिलो होस् भन्नु नै हो यसको उद्देश्य। रिसर्चको उद्देश्य अनुसार हेर्दा बित्तिकै जस्तो डाटालाई कति तरिकाले क्लासिफिकेसन गर्न सकिन्छ भन्दै गर्दा जस्तो जोग्राफिकल्ली क्लासिफाई गर्न पनि सकिँदो रहेछ, भूगोल अनुसारको पनि एउटा पार्ट बनाउन सकिन्छ, क्रोनोलोजिकल भनेपछि टाइम अनुसार क्लासिफाई गर्न पनि सकिँदो रहेछ, क्वालिटी अनुसार क्लासिफाई गर्न पनि सकिँदो रहेछ, क्वान्टिटी अनुसार पनि सकिँदो रहेछ। यो सामान्य हेर्दा मात्रै पुग्छ, यसलाई धेरै फोकस गर्नुपर्ने यो स्लाइड होइन। अनि एउटा फ्रिक्वेन्सी भन्ने छ नि, त्यो फ्रिक्वेन्सी भनेको रिपिटेसन हो क्या। अब फ्रिक्वेन्सी कसरी निकाल्ने भन्दाखेरि कुनै आइटम कति पटक रिपिट भएको छ त्यसलाई काउन्ट गर्ने, त्यो लेखेको रिपिटेसनलाई हामी फ्रिक्वेन्सी भन्छौँ। त्यही भएर अब यसमा फ्रिक्वेन्सी अनुसार जस्तो फ्रिक्वेन्सीको फर्ममा नलेखेको डाटालाई हामी इन्डिभिजुअल डाटा भन्छौँ, किन भ्यालु मात्र लेख्छौँ, जति पटक रिपिट भयो त्यति पटक सार्छौँ, त्यसलाई इन्डिभिजुअल डाटा भन्छौँ। अनि रिपिट भएकोलाई एउटा यो भ्यालु यति पटक रिपिट भएको छ भनेर लेख्यौँ भने त्यसलाई डिस्क्रिट डाटा भन्छौँ। अनि फेरि होइन एउटा इन्टरभलमै लेख्ने, 0 देखि 10 सम्म यतिजना छन् भनेर लेख्यौँ भने त्यो पनि त रिपिटेसन हो। 0 देखि 10 सम्म कति रिपिट भएको छ त, त्यसरी लेख्यौँ 0 10 10 20 हुँदै गयो भने फेरि त्यो कर्म छ, एउटा कन्टिन्युस पार्टमा लयौँ भने त्यसलाई फेरि ग्रुप डाटा अर्थात् कन्टिन्युस डाटा भनिन्छ। त्यसैले अब फ्रिक्वेन्सी लिने बेलामा डिस्क्रिट डाटामा चाहिँ ठ्याक्कै एउटा भ्यालु यति पटक रिपिट भयो, अर्को भ्यालु यति पटक रिपिट भयो। जस्तो एज सोध्ने हो भने हाम्रो यही क्लासमा सबैको एज सोध्ने हो भने त्यहाँ रिपिट हुन्छ। रिपिट हुँदै गर्दाखेरि अब 17 इयर्सको कतिजना रहेछ, 18 इयर्सको कतिजना रहेछ, 19 इयर्सको कतिजना रहेछ भने छर्लङ्ग छुट्याउन सकिन्छ। त्यसो भने त्यो 17 इयर्सको कतिजना रहेछ भन्दै गर्दा त्यो नम्बर अफ स्टुडेन्टलाई हामी के भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ। त्यसकारण अब भ्यालुको कर्मशः रिपिटेसनलाई, भ्यालु र रिपिटेसन छ भने डिस्क्रिट डाटा, अनि भ्यालु मात्र लेखिएको छ भने इन्डिभिजुअल डाटा, अनि क्लास र रिपिटेसन छ अर्थात् क्लास र फ्रिक्वेन्सी छ भने कन्टिन्युस डाटा भनिन्छ। त्यसकारण यो फ्रिक्वेन्सीले डाटा छुट्याइदिने काम गर्छ। अब रिपिटेसनलाई फ्रिक्वेन्सी भनिन्छ भन्ने यो स्लाइडको उद्देश्य हो। जसमा इन्डिभिजुअल डाटा कस्तो हुन्छ त इक्जाम्पल भनेर हेर्नु पर्यो भने जस्तो सिरियल नम्बर भनेको भ्यालुको रूपमा लिएको होइन, यहाँ नेम जस्तै हो। सिरियल नम्बर र वेज, सिरियल नम्बर 1 हुँदाखेरि त्यसको चाहिँ ज्याला कति रहेछ, 200 रहेछ, अनि 2 हुँदा 240 रहेछ। यसको मिनिङ 1 2 3 4 भनेका भ्यालुहरू होइनन् कि यसमा नेम एबिसिडी भन्दा जस्ता हुने सिरियल नम्बरहरू। यसमा भ्यालु मात्र दियो, भ्यालु भनेको यो वेज भनेर दिएको छ, ज्याला मात्र दिएको हुनाले यो फ्रिक्वेन्सी होइन, भ्यालु हो। त्यसकारण यसलाई हामी इन्डिभिजुअल डाटाको रूपमा लियौँ। अनि अर्को फेरि के छ, नम्बर अफ चिल्ड्रेन पर फ्यामिली, नम्बर अफ फ्यामिलिज राइट।
अब यसमा भ्यालु र रिपिटेसन फ्रिक्वेन्सी जस्तो एउटा फ्यामिलीमा एकजना पनि बच्चा बच्ची नहुने कतिवटा फ्यामिलीहरू छन् त। एउटा पनि बच्चा नहुने भनेपछि त के हो, एउटा पनि बच्चा नहुनुको भ्यालु छ कि, बच्चा नै नहुने फ्यामिली 1 0 को सिम्बल त्यहाँ के हुन्छ, मिनिङ छ। त्यसकारण यो के हो छ, यो 0 भनेको भ्यालु हो। एउटा कुनै परिवारमा एउटा पनि बच्चा छैन, त्यस्ता परिवारको संख्या 5 वटा परिवार रहेछ भन्ने भयो। अनि नम्बर अफ चिल्ड्रेन पर फ्यामिली 1 जस्तो एउटा फ्यामिलीमा एउटा मात्र बच्चा भएका कतिवटा फ्यामिली छन् त, 10 वटा भनेपछि कतिवटा छन्, रिपिटेसन 10 भयो। त्यसकारण अब के हुन्छ, 5 10 15 25 20 30 20 10 र 5 भनेका के हुन्छ, रिपिटेसनहरू। रिपिटेसनलाई हामी फ्रिक्वेन्सीको रूपमा लिन्छौँ भनेपछि यो भ्यालु सुरुको कोलम भ्यालु हो, दोस्रो चाहिँ के हो त, फ्रिक्वेन्सी हो। भ्यालु र फ्रिक्वेन्सी भयो भने त्यसलाई हामी डिस्क्रिट डाटा भनेर भन्छौँ। अनि कन्टिन्युजमा के हुन्छ, क्लास र फ्रिक्वेन्सी हुनुपर्छ। क्लास र फ्रिक्वेन्सी माथि 30 वेट भनेको छ 30 देखि 35 केजीसम्म कतिजना नम्बर अफ स्टुडेन्ट छ भन्दा 4। अनि 35 देखि 40 त्यो 35 त रिपिट भयो, 45 अगाडिकोमा राख्ने होला कि पछाडिकोमा राख्ने होला भन्ने चाहिँ प्रश्न आउन सक्छ। त्यसलाई अर्को हाम्रो एउटा स्लाइडमा यसलाई पनि हामी एक्सक्लुसिभ डाटा र इन्क्लुसिभ डाटा भनेर बताएका छौँ कि एक्सक्लुसिभ डाटा भनेको अप्पर लिमिटलाई एक्सक्लुड गर्ने डाटालाई हामी एक्सक्लुसिभ डाटा भन्छौँ। भनेको अर्थ अब 30 देखि 35 मा 35 यहाँ काउन्ट नगर भनेको, 30 देखि 34 सम्म हामी यसमा राख्छौँ। अनि 35 देखि फेरि 39 सम्म यसमा राख्छौँ, 40 यसमा राख्दैनौँ। तर जहिले पनि अप्पर लिमिटलाई एक्सक्लुड गर्ने क्लासलाई हामी एक्सक्लुसिभ क्लास भन्छौँ। त्यो इन्क्लुसिभ क्लास भनेको दुईटा, अप्पर लिमिट लिने लोवर लिमिट लिने, दुईटै लिमिट लिनेलाई इन्क्लुसिभ क्लास भन्छौँ। अप्पर लिमिटलाई एक्सक्लुड गर्नेलाई एक्सक्लुसिभ क्लास भन्छौँ। त्यही भएर अब यो अहिले यहाँ इक्जाम्पल हो भनेको एक्सक्लुसिभ क्लासको इक्जाम्पल हो। हामीले अब सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले दिएको रुल अनुसार क्यालकुलेसन गर्ने बेला हामी एक्सक्लुसिभ डाटालाई मात्र क्यालकुलेसन गर्ने भन्ने त्यहाँ गाइडलाइन छ। त्यसकारण अब हामीले इन्क्लुसिभ डाटा भए पनि एक्सक्लुसिभ डाटा बनाएर अगाडि जानुपर्ने हुन्छ। त्यो कसरी बनाउने भन्ने पनि यहाँ रुल आउँछ। तर हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढ्ने बेला यस्ता कुरा गरिसकेका छौँ। एक्सक्लुसिभ मेथड र इन्क्लुसिभ मेथड भन्यो नि, हेर त एक्सक्लुसिभ मेथड भन्दा बित्तिकै 40 देखि 45 45 देखि 50 यहाँ 45 यहाँ पनि छ, रिपिटेसन देखिन्छ। त्यसो भने यति बेला 45 अघिल्लो क्लासमा पर्दैन, पछिल्लो क्लासमा पर्छ भनेपछि लोवर लिमिट लिन्छ, अप्पर लिमिट लिँदैन। त्यस्तो क्लासलाई हामी एक्सक्लुसिभ क्लास भन्छौँ। अनि इन्क्लुसिभ भनेको कस्तो भन्दाखेरि लोवर लिमिट पनि लिने, अप्पर लिमिट पनि लिने। जस्तो 0 4 मा 0 नै यहीँ पर्छ, 4 पनि पर्छ, 0 देखि 4 सम्मको सबै त्यहाँ पर्यो, 5 देखि 9 सम्मको सबै यहीँ पर्यो, अनि 10 देखि 14 सम्मको सबै यहीँ पर्छ। त्यसकारण अब लोवर र अप्पर दुईटै लिमिट कन्टेन गर्ने क्लासलाई इन्क्लुसिभ क्लास र लोवर लिमिट कन्टेन गर्ने तर अप्पर लिमिट कन्टेन नगर्ने क्लासलाई हामी एक्सक्लुसिभ क्लास भन्छौँ। अनि अब फेरि दिमागमा के आउला भन्दा इन्क्लुसिभ क्लास दियो भने एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने त भन्ने आउन सक्छ। त्यति बेला करेक्सन फ्याक्टर भन्ने एउटा प्रयोग हुन्छ है। करेक्सन फ्याक्टर भनेको के भन्दा कमन ग्याप बाई 2, कमन डिफ्रेन्स। कमन डिफ्रेन्स भनेको माथिको एउटा इक्जाम्पल हो, यहाँ हेर। जस्तो यहाँ 0 देखि 4 छ, अब 4 देखि 5 मा ग्याप भयो कि, हेर न 4 देखि 5 मा यहाँ 1 को ग्याप छ। अनि त्यस्तै 9 देखि 10 मा पनि 1 को ग्याप छ। अनि 14 देखि 15 मा 1 को ग्याप छ, 19 देखि 20 मा 1 को ग्याप छ। हो यो ग्यापलाई कमन ग्याप भन्छ, कमन डिफ्रेन्स भन्छ। अब कमन डिफ्रेन्स अपन 2 गर्यो भने करेक्सन फ्याक्टर आउँछ कि, कमन डिफ्रेन्स अपन 2। जस्तो यसमा हेर्दै गर्दाखेरि कमन डिफ्रेन्स 1 भयो, अब 1 अपन 2 भनेको 0.5 भयो। अब 0.5 जुन करेक्सन फ्याक्टर हो नि, त्यो करेक्सन फ्याक्टर 0 मा घटाइदिने भनेको लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा प्लस गर्ने। सबै क्लासको लोवर लिमिटमा माइनस गर्ने करेक्सन फ्याक्टर, अप्पर लिमिटमा प्लस गर्ने भने जुन क्लास आउँछ त्यो एक्सक्लुसिभ क्लास हुन्छ। यहाँ भन्न खोजेको त्यही हो। यसमा हेरेको त जस्तो यहाँ अब्टेन द कमन डिफ्रेन्स डी अनि डिभाइडेड बाई 2, त्यसलाई सीएफ मानौँ, कमन करेक्सन फ्याक्टर मानौँ। त्यसो भने रियल अप्पर लिमिटमा प्लस गरौँ, रियल लोवर लिमिटमा माइनस गरौँ, आउने लिमिट नै के हुन्छ, यिनीहरू एक्सक्लुसिभ क्लासका लिमिटहरू हुन् भन्छ यसले। जस्तो यसमा कसरी चेन्ज गर्ने हेर त एउटा इक्जाम्पल, 10 देखि 19, 20 देखि 29, 30 देखि 39, यो के हो, इन्क्लुसिभ क्लास हो। यसलाई एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने भन्दाखेरि जस्तो यहाँ 19 देखि 20 को ग्याप 1 छ, 29 देखि 30 को ग्याप पनि 1 छ, 39 देखि 40 को ग्याप पनि 1 छ, 49 देखि 50 को ग्याप पनि 1 छ। त्यसैले 1 भनेको के हो त, कमन डिफ्रेन्स हो।
अब कमन डिफरेन्स भनेको 1 रहेछ, कमन डिफरेन्स अपन 2 भनेकै करेक्सन फ्याक्टर हो, त्यसकारण यो 1/2 भनेको 0.5 यसको करेक्सन फ्याक्टर रहेछ। अब करेक्सन फ्याक्टर जब हुन्छ भने माथिको रुलले के भन्छ हेर त, रियल अप्पर लिमिटमा करेक्सन फ्याक्टर थप्ने अरे, रियल लोअर लिमिटमा करेक्सन फ्याक्टर घटाउने अरे। रियल भनेको के त भन्दाखेरि यहाँ 10 देखि 19 भनेको यो 10 रियल लोअर लिमिट हो, 19 रियल अप्पर लिमिट हो। 10 मा घटाउनु पर्यो, 19 मा थप्नु पर्यो। के थप्ने भन्दाखेरि यही करेक्सन फ्याक्टर हुन्छ। अब 10 मा करेक्सन फ्याक्टर घटाउँदै गर्दा 9.5 हुन्छ। यहाँनिर कति हुनुपर्छ, 19.5 हुनु पर्यो। अगाडिकोमा घटाउनु पर्यो, पछाडिकोमा के गर्नु पर्यो, थप्नु पर्यो। घटाउने र थप्ने गरेपछि क्रमशः यसलाई हामी यस्तो डाटा बनाउन सक्छौँ। जस्तो यहाँ अगाडिकोमा घटाउने 10.5, यसमा 10.5 हुनसक्छ, यसरी 9.5 हुनसक्छ, पछाडिकोमा थप्ने भनेको 19.5 हुनसक्छ। अनि त्यस्तै गरी 20 मा घटाउने रियल लिमिट लोअर लिमिट भनेको त 20 हो नि, 20 मा 0.5 घटाउँदा 19.5 हुन्छ। यसमा 29 मा फेरि थप्नु पर्यो, 29.5 हुनु पर्यो। त्यस्तै गरी 30 मा घटाउनु पर्यो 29.5, अनि यता 39 मा थप्नु पर्यो 39.5। यसरी क्रमशः लोअर लिमिटमा घटाउने अप्पर लिमिटमा थप्ने गरेर आइसकेपछि फ्रिक्वेन्सी चेन्ज हुँदैन। फेरि फ्रिक्वेन्सी चाहिँ जे छ त्यही लेख्ने। क्लासलाई हामी यसरी चेन्ज गराउन सक्छौँ। यसरी चेन्ज गरायौँ भने हामी कस्तो बनाउन सक्छौँ ल हेर अर्को स्लाइडमा। 9.5 देखि 19.5 सम्म हुँदो रहेछ, त्यो फ्रिक्वेन्सी त्यही नै हो। यसरी 19.5 देखि 29.5 कसरी आएको भन्ने पहिला यसको फर्मुला बुझौँ। रियल लोअर लिमिट माइनस करेक्सन फ्याक्टर, रियल अप्पर लिमिट प्लस करेक्सन फ्याक्टर। भनेपछि लोअर लिमिटबाट करेक्सन फ्याक्टर घटाउनु पर्दो रहेछ, अप्पर लिमिटबाट करेक्सन फ्याक्टर एड गर्नु अर्थात् प्लस गर्नुपर्ने रहेछ। यसरी हामी इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लासमा चेन्ज गर्छौँ र बल्ल क्याल्कुलेसन गर्छौँ। यो एक्सक्लुसिभ क्लास हो। एक्सक्लुसिभ क्लासमा जहिले पनि पहिलो क्लासको अप्पर लिमिटसँग दोस्रो क्लासको लोअर लिमिट बराबर देखिन्छ। यहाँ हेर अब 19.5 19.5 ठ्याक्क मिलेको छ। अर्को 29.5 29.5 क्रमश भनेको भनेपछि अब कन्टिन्युस डाटा भयो कि। अब जनरल रुल अफ फर क्लासिफिकेसन अफ डाटा भनेको छ। अब जनरल रुल के रहेछ, यो कहिले काहीँ एकपटक सम्भवतः 2071 हो कि 69 हो, यही रुल प्रयोग हुने गरी एउटा इक्जाम्पल सोधिएको छ है। यो रुललाई पनि हामी अलि दिमागमा राखेर अगाडि बढ्नुपर्ने रहेछ। र कसरी एउटा र्यान्डम डाटालाई क्लास कसरी बनाउँछौ भनेर र्यान्डम डाटा दिएको छ। अनि र्यान्डम डाटा दिइसकेपछि कुन रुल फलो गर्छौ र कति यसबाट कतिवटा क्लास बनाउँछौ, क्लास बनाएर अगाडि बढ भनेको छ क्या। हो त्यति बेला त यो रुल जान्नु पर्यो। त्यही भएर अब यसमा एउटा डाटालाई क्लासिफिकेसन गर्ने बेलामा स्ट्रक भन्ने व्यक्तिले एउटा रुल दिएका छन्। अब त्यो रुल अनुसार हामी अगाडि बढ्छौँ। यसको सबैभन्दा सुरुको रुल हेर त, एज फार एज पोसिबल द साइज अर वाइड अफ क्लास इन्टरभल टेकन सुड बी इक्वल थ्रु आउट। भनेपछि सकेसम्म हामीले क्लासको साइजहरू बराबर बनाउनु पर्छ भनेर। इट फेसिलिटेट कम्पेरिजन बिट्विन द क्लास इन्टरभल एन्ड फर इजी कम्पुटेसन। अब सजिलो गरी क्यालकुलेसन गर्न र क्लास इन्टरभललाई तुलना गर्नलाई सजिलो बनाउँछ। त्यसकारण यसको क्लासका इन्टरभल सकेसम्म बराबर बनाउनु पर्छ भन्छ पहिलो। अनि देयर सुड नर्मल्ली बी बिट्विन 8 and 10 क्लासेस इन टोटल। यसको मिनिङ के हो भने सामान्यतया 8 देखि 10 वटा क्लास बनाउने चलन छ अरे है। सामान्यतया 8 देखि 10 वटा क्लासहरू बनाउने हामीले जतिवटा त्यहाँ छन् हाम्रो इक्जाम्पलहरू, त्यसलाई सामान्यतया नर्मल्ली 8 देखि 10 वटा क्लासहरू बनाइन्छ भन्छ। विथ नट लेस देन 5 मोर लेस देन 15 भनेको अर्थ सामान्यतया 8 देखि 10 हो, 5 देखि कम पनि नबनाउनु र 15 देखि माथि पनि नबनाउनु भन्छ है। अब यसले मिनिङ के हो भने राम्रो कति बेला मानिन्छ 8 देखि 10 वटा क्लास बनाएको राम्रो मानिन्छ भन्नेले, तर 5 देखि कम भए पनि यो त्यति धेरै रिलायबल हुँदैन र 15 देखि माथि बनायो भने पनि रिलायबल हुँदैन भनेर यसले तोक्दियो। राम्रो 8 देखि 10 वटा क्लास बनाएको मान्यो, तर 5 भन्दा तल र 15 भन्दा माथि नबनाऊ भन्यो। बनाउन अरू पनि सकिने भयो, तर बनाउँदै गर्दाखेरि 5 भन्दा तल र 15 भन्दा माथि चाहिँ नबनाऊ भन्यो। Too few cases are there is too little information being shown, while too many classes normally give
टु मच इन्फर्मेसन टु अन्डरस्ट्यान्ड क्विकली द ओभरअल नेचर अफ द डाटा भनेको अब यो माथिको कुरालाई एक्सप्लेन गरेको यसलाई अन्यथा छैन। अब त्यसो भने मैले ठ्याक्कै कतिवटा क्लास बनाउने भन्ने कुरा यदि गाह्रो भयो भने त्यहाँनिर एउटा स्टक भन्ने व्यक्तिले त्यसो भने यहाँ नम्बर अफ क्लासेस यति बनाउन भनेर एउटा फर्मुला नै दिएको छ। त्यो फर्मुला के हो त भन्दाखेरि यहाँ केले नम्बर अफ क्लास इन्टरभल भन्ने जनाउँछ भनेपछि कतिवटा क्लास इन्टरभल बनाउने भन्दाखेरि के इक्वल टु 1 प्लस 3.322 इन्टु लग n भन्ने यो फर्मुला याद गर्नु। त्यो n भनेको के हो त नम्बर अफ अब्जर्भेसन हो। जस्तो हाम्रो क्लासमा गएर र्यान्डमली मार्क्स कति ल्यायो भनेर सोधिदियो सबैलाई भने कतिजना स्टुडेन्टलाई सोधेर हामी मार्क्स लेखेका छौँ त नि त्यो नम्बर अफ अब्जर्भेसन हो क्या। त्यो क्यापिटल एनले नम्बर अफ अब्जर्भेसनलाई जनायो भने अब त्यसबाट कतिवटा क्लास इन्टरभल बनाउने होला भन्ने यो फर्मुला हो। के भनेको 1 प्लस 3.322 लग n भन्ने हुँदो रहेछ राइट। टोटल अब्जर्भेसन हामीसँग नभएसम्म त क्लास बनाउने भन्ने कुरै भएन। जब टोटल अब्जर्भेसन दिन्छ भने कतिवटा क्लास बनाउने भन्नको लागि के को एउटा यहाँ फर्मुला स्ट्रक भन्ने व्यक्तिले दिएको फर्मुला हो। यसलाई प्रयोग गर्न सक्नुपर्छ। त्यस पछाडि क्लासको कति ग्याप राख्ने भन्नको लागि पनि यहाँ क्लासको ग्याप छ। यल माइनस यस अपन के यल भनेको त्यो रफ डाटामा उपलब्ध भएको सबैभन्दा ठुलो नम्बर लार्जेस्ट नम्बरलाई यल मानौ, स्मलेस्ट नम्बरलाई यस मानौ, अनि नम्बर अफ क्लास साइज भनेको त माथि निकालिसक्यो नि स्ट्रक रुलले दिएको नम्बर अफ क्लास के मानौ। अनि त्यसपछि यल माइनस यस बाई के भनेपछि अब कतिको ग्याप राख्ने हो त। जस्तो 10 देखि 20 भन्दै गर्दा 10 को ग्याप छ नि, अनि 20 देखि 30 हुँदा 10 को ग्याप छ नि। हो त्यो ग्याप दिन्छ यसले। क्लासको ग्याप कसरी निकाल्ने भन्दा यल माइनस यस अपन के गराएर निकाल्ने। अनि द लोअर लिमिट अफ द फर्स्ट क्लास शुड बी 0 or multiple 0 or 5 or multiple of 5 भनेको अर्थ हो। अब लोअर लिमिट कतिबाट राख्ने त नि। जस्तो हामी नम्बर अफ क्लासेस पनि सुरु गरे के अरे यतिवटा क्लास बनाउने भन्ने पनि थाहा पायौँ, यति ग्यापको बनाउने भन्ने पनि थाहा पायौँ। थाहा पाउँदै गर्दा सुरु गर्दै गर्दाखेरि के गर्ने भन्दाखेरि कि 0 बाट सुरु गर, हैन भने 5 अर्थात् 5 को मल्टिपलबाट सुरु गर भन्छ के। 0 बाट सुरु गर भनेपछि अब त्यहाँ कुनै आइटम ल 9 बाट सुरु भएछ भने नि अब 0 10 बाट सुरु गराउनु पर्यो। अब त्यसलाई सुरु गर्ने बेला कसरी सुरु गर 0 अथवा 5 को मल्टिपलबाट सुरु गर भनेको छ। 0 बाट सुरु गर अथवा 5 अर्थात् 5 को मल्टिपलबाट सुरु गर भन्छ। कति ग्याप आउँछ त्यहाँ ग्याप अनुसारको अगाडि जान सक्ने भयो। त्यसकारण अब प्रयोग गर्ने बेलामा इफ द लिस्ट भ्यालु इन द सेट इज 13 the class wide taken as 10 then the first class should be 1020 but not 1323 भनेपछि क्लास ग्याप कति आयो 10 आयो अनि त्यहाँको सबैभन्दा सानो भ्यालु 13 छ भने त्यसलाई 13 देखि 23 लेखे पनि कन्टेन्ट गर्छ। त्यसो नगर 1020 लेख भन्छ यसले। भनेपछि 5 अर्थात् 5 को मल्टिपलमा किन 1020 भनेको 5 को मल्टिपल हो। अनि क्लास अफ द डिस्ट्रिब्युसन मस्ट बी अरेन्ज इन द साइज अर्डर भनेपछि त्यो कर्म छ सानोदेखि ठुलो एरेन्ज गर्दै जानु पर्यो त्यसलाई हैन। अनि क्लास इन्टरभल मस्ट बी म्युचुअली एक्सक्लुसिभ भनेको अघि माथि भने जस्तै हुनु पर्यो। इन्क्लुसिभ हुनु भएन, एक्सक्लुसिभ बनाउनु पर्यो, ओभरल्यापिङ पनि हुनु भएन। पहिलो क्लासको अप्पर लिमिट र दोस्रो क्लासको लोअर लिमिट बराबर भएर एक्सक्लुसिभ टाइपको क्लास हुनु पर्यो। अनि क्लास फ्रिक्वेन्सी सुड बी अब्टेन बाइ युजिङ टेलिमार्क्स भनेपछि यो त अब क्लास फ्रिक्वेन्सी काउन्ट गरेर टेलिमार्क्स बनाएर अगाडि बढ्न सकिन्छ भन्यो। अब यसको एउटा एक्जाम्पल हेर त। यो माथि भनेका सम्पूर्ण रुलहरू प्रयोग गरेर पहिलो काम के गर्ने, यहाँ कतिवटा नम्बर अफ यहाँ त अहिले स्टक रुल प्रयोग गर भनेको रहेछ। यहाँ क्लास इन्टरभल के भनेको छ 5 अनुसार बनाऊ भनेको र हुनाले सरासर सबभन्दा सानो नम्बर हेर्ने यहाँ सानोलाई कन्टेन्ट गर्ने 5 को मल्टिपलमा बनाएर अगाडि बढे भइहाल्दो रहेछ। त्यही भएर यसले यसरी तोकेको बेला गाह्रो भएन। सरासर के गर्ने 5 को मल्टिपलमा बनाउनु भनेको छ। अनि लोएस्ट भ्यालु 20 छ त्यसैले 20 लाई 20 ले नै कन्टेन्ट गर्छ। 0 अर्थात् मल्टिपल अफ 5 भनेको थियो। अब 20 देखि 25 हुँदै हुँदै सबैभन्दा हाईएस्ट भ्यालु कति छ अब त्यसलाई कन्टेन्ट गर्ने गरी यहाँ अब यसलाई के गर्ने 20 देखि 25 मा 20 देखि 24 सम्म काउन्ट गर्ने। यहाँ जम्मा दुईटा आइटम रहेछन्, यहाँ दुईवटा एरो लगाएँ। अनि त्यस्तै गरी 25 देखि 30 सम्म कति रहेछन् 8वटा आइटम रहेछ। एक बन्डलमा 5वटाको बन्डल बनाऊ अनि त्यसपछि अरु 3वटा बाँकी रहन्छ। यहाँ काउन्ट गर्न सजिलो हो भनेर यो टेलिमार्क्स लगाएर देखाएको। अब मैले अगाडि भनेको सम्पूर्ण रुल प्रयोग गर्ने एक्जाम्पल नम्बर 4
यो तिमीहरूको आफ्नो बुककै इक्जाम्पल हो है। इक्जाम्पल नम्बर 4 मा के भनेको छ भने यो दिएको र्यान्डम डाटालाई क्लासिफाई गर भन्दिएको छ कि। त्यही भने अब क्लासिफाई गर्ने बेला के गर्नु पर्यो, यहाँ यतिको साइज भनेको छैन। अब साइज आफै सुइटेबल साइज भनेपछि त अब सुइटेबल कहाँबाट पत्ता लाग्ने त? अब स्टक रुल प्रयोग गर्नु पर्यो। त्यसको लागि यहाँ सबैभन्दा स्मलेस्ट आइटम 15 छ, सबैभन्दा लार्ज आइटम 79 रहेछ र नम्बर अफ आइटम टोटल यहाँ दिएका नम्बरहरू 50 वटा रहेछ। अब पहिलो काम के गर्नु पर्यो हेर त, क्लास साइज कतिवटा क्लास बनाउने भन्ने कुरा स्टक रुल प्रयोग गर। बाइ स्टक रुल क्लास साइज 1 + 3.322 log n भन्ने हुन्छ। अब यसको क्याल्कुलेसन गर्दै गर्दा कति भयो 6.64 भनेको अब 6 पोइन्ट भन्दा पछाडिको नम्बर हेर्नु। 5 अर्थात् 5 भन्दा ठुलो छ भने 1 थपेर एप्रोक्सिमेट लेख्नु। 5 भन्दा सानो छ भने जस्तो यहाँनिर 6.14 भइदिएको, यहाँ 6 मात्र लेख्नु। भनेपछि यहाँ अहिले के हो 6 पोइन्ट डेसिमल भन्दा जस्ट पछाडिको नम्बर 5 भन्दा ठुलो भएको हुनाले 1 थपियो। 6 को ठाउँमा हामी 7 एप्रोक्सिमेटली 7 वटा क्लास बनाए हुँदो रहेछ भन्ने कुरा यसले बतायो। हेर है, अब त्यो दिएको डाटामा 7 वटा क्लास बनाएदेखि ठिक हुँदो रहेछ भन्ने जब स्टक रुलले दियो। अब त्यसमा कति साइजको बनाउने त नि, यो कति साइजको बनाउने भन्दै गर्दाखेरि द साइज अफ क्लास इन्टरभल L - S by K भनेपछि यहाँ 79 - 15/7 भयो। अब फेरि यो 9 भनेको 5 तिर नजिक छ कि, अब हामीले यो डेसिमल पछाडिको 1 हेरेको होइन है। यसमा फेरि यो दोस्रोमा के भन्दाखेरि 9 10 सँग रिलेटेड नजिक छ कि 5 सँग नजिक छ हेर्ने। 5 सँग नजिक छ भने अब के हुन्छ त्यो 5 तिर झराल्ने। अब यहाँ त 5 सँग नजिक छैन यो अनि यो चाहिँ 10 सँग नजिक भएको हुनाले हामीले के गर्यौँ, यसलाई हामी 10 वटा क्लास बनाउने भन्ने कुरा यहाँ कन्क्लुजनमा पुग्यौँ। अब यस पछाडि के गर्ने, क्लास साइज पनि भयो, क्लासको इन्टरभल पनि भयो। अब हामी सुरु गर्छौँ। सबैभन्दा सानो नम्बर पनि लेखिसकेका छौँ माथि। सानो नम्बर कति छ 15 छ। जस्तो 10 को ग्यापमा बनाउने, कतिवटा क्लास बनाउने भन्ने पनि हामी पत्ता लगाइसक्यौँ। क्लास कति 7 वटा क्लास बनाउने, 10 को ग्यापमा बनाउने। सुरु कहाँबाट गर्नु पर्यो, सुरु गर्दै गर्दाखेरि हामीलाई सबभन्दा सानो नम्बर हेर्ने 15 छ भनेपछि 10 को ग्यापमा बनाउँदै गर्दाखेरि अब 10 को मल्टिपलमा जाने भनेपछि 10 देखि 20 गराउँदै अगाडि जाने। अब त्यसपछि 10 20 मा 10 देखि 19 सम्मको काउन्ट गर्दै टेलिबारबाट हामी के गर्न सक्छौँ, फ्रिक्वेन्सी निकाल्न सक्छौँ। हो यसरी हामी डाटा क्लासिफाई गर्न सक्छौँ भन्ने स्टकको रुल हो। यो एकपटक कुनै जस्तो क्वेसन कलेक्सन हेऱ्यो भने थाहा पाउँछौ, एकपटक यस्तै र डाटा दिएर यही क्वेसन होइन फरक क्वेसन दिएको छ, यो रुल प्रयोग गर्नको लागि हामीलाई त्यो कुनै इक्जाममा सोधिएको चाहिँ छ है। त्यही भएर यसको रुलको यो 1 + 3.322 log n भन्ने कुरा, यो अरू कुरा त यहाँ गाह्रो छैन। यो एउटा नम्बर अफ क्लास इन्टरभल भन्ने आफूले बुझ्नु पर्यो, त्यो सम्झिनु पर्यो त। अब यसपछि डायग्राममा कसरी लएर जब क्लासिफाई गरिसक्यौँ भने लएर डायग्राममा राख्न सक्छौँ। हेर, जब क्लासिफाई गरिसक्यौँ भने नि त्यहाँ दिएकोलाई अब बार डायग्राममा राख्न सकिएला, पाइ चार्टमा राख्न सकिएला, जस्तो ओगिबमा राख्न सकिएला, अनि त्यस्तै गरी हिस्टोग्राममा राख्न सकिएला। अब त्यस्ता 1 डाइमेन्सन 2 डाइमेन्सन यी डायग्रामहरू धेरै हुन सक्छ। अब यिनी हामी पहिला पनि पढ्दै आएको हुनाले अब सामान्यतया हामीलाई चाहिने अलि धेरै फोकस चाहिँ ओगिब र डायग्राममा गर्नु, के अरे हिस्टोग्राममा फोकस गर्नुपर्ने देखिन्छ इक्जाममै आएको क्वेसनहरू हेर्दाखेरि। तर सामान्य सिम्पल बार डायग्राम पाइ चार्टै सोध्यो भने पनि हामी नजानेर त भएन। त्यस कारण अहिले हामी हेर्नेमा सबै हेर्छौँ। तर अब त्यसलाई फाइनल्ली अब त्यो पटक पटक रिपिट गर्ने पार्टमा चाहिँ यो भित्रको चाहिँ हिस्टोग्राम र ओगिबलाई चाहिँ रिपिट गरिराख्नु, किनकि अब त्यो अलि वेटेज बढी भएका अर्थात् धेरै पटक रिपिट भएकै क्वेसनहरू हुन्। अब यसमा कसरी गएर टेबुलले के हुन्छ प्रेजेन्टेसन गर्ने त नि, ग्राफिकल्ली प्रेजेन्ट गर्ने हो। अब जब डाटालाई क्लासिफाई गरिसकिन्छ भने ल र प्रेजेन्ट गर्न सिक्ने हो। त्यसका प्रेजेन्टेसनका धेरै आधारहरू छन्। अब त्यसमा सिम्पल बार डायग्राम हुनसक्छ, अनि सब डिभाइडेड अर्थात् कम्पोनेन्ट बार डायग्राम हुनसक्छ, पर्सेन्टेज डायग्राम हुनसक्छ, मल्टिपल डायग्राम हुनसक्छ। यो 1 डाइमेन्सनल बार डायग्राम भित्रका हुन्। अब यिनीहरू सामान्य सानो क्लासमा पढिसक्यो हुनाले यसलाई धेरै टाइम दिइराख्नुपर्छ जस्तो लाग्दैन। जस्तो सिम्पल बार डायग्राममा हेर न, यो पहिलो एउटा इक्जाम्पल सिम्पल बार डायग्रामको सामान्य इक्जाम्पल हेर्दा पुगिहाल्छ जस्तो लाग्छ। जस्तो इयर र नम्बर अफ स्टुडेन्ट दिएको छ, 2060 मा 40 दिएको रहेछ, 61 मा 45 दिएको रहेछ। यसरी सिम्पल बार बनाएपछि पुगिहाल्यो। यो त हाम्रो सम्भवतः क्लास 7 बाटै यो सुरु थियो, हामी यस्तो बनाइसकेका थियौँ पहिले, यसलाई अन्यथा छैन। अनि सब डिभाइडेड बार डायग्राम भनेको छ, यसको नि यो इक्जाम्पल हेरेर गयौँ भने त्यसलाई अन्यथा छैन। जस्तो यहाँ के भन्छ फुड, एजुकेसन, रेन्ट, अनि क्लोथिङ, मिसेलिनियस भनेर एउटा इक्जाम्पल दिएको छ।
अब सब डिभाइडेडको लागि के गर्नु भन्दा एउटा प्लट गरेपछि त्यो माथि अर्को त्यो माथि अर्को त्यो माथि अर्को राख्दै जानुपर्ने हुन्छ। त्यसकारण अब यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी कर्म छ पहिला 3500 थियो भने अब अर्को 2500 थप्दै गर्दा कहाँ 6000 मा पुग्दो रहेछ, त्यसपछि थप्दा 9000 मा पुग्दो रहेछ, त्यसपछि थप्दाखेरि 11000 मा पुग्दो रहेछ। यसरी कर्म छ थप्दै थप्दै जानुपर्ने हुन्छ। सब डिभाइड भनेको सबभन्दा पहिला कति थियो त्यसमा जानु पर्यो, अनि थपिएकोमा पुग्नु पर्यो, त्यसपछि थपिएकोमा पुग्नु पर्यो। यस्तो स्टाइलले गयो भने यसलाई हामी सब डिभाइडेड बार डायग्राम भनिन्छ। यो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लगाएर प्लट गरेको भन्ने बुझ्यो हुन्छ। जस्तो यहाँ सुरुमा 3500 थियो, यहाँ 3500 मै गरे एरो लगाएको छ, यो 3500 हो। अनि त्यसपछि अर्को दोस्रो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हेर त 6000 थियो, अब दोस्रो एरो कहाँ लगाएको छ 6000 मा, भनेपछि यो दोस्रो पार्ट हो। अनि त्यस्तै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी जति जति छ त्यति बढाउँदै बढाउँदै जाने फाइनल डाटामा पुगिन्छ। त्यही भएर यसरी एउटै डायग्राम भित्र पनि सबैलाई पार्ट पार्ट बनाएर राख्दाखेरि बनाएको बार डायग्राम हामी सब बार डायग्राम डिभाइडेड बार डायग्राम पनि भन्न सकिन्छ यसलाई। अनि त्यसै गरी पर्सेन्टेज बार डायग्रामहरू अब पर्सेन्टेजमा राख्न पनि सकिन्छ अरे। हेर त यो पर्सेन्टेजमा राख्ने भनेको यहाँ एक्सपेन्डिचर दिएको छ, अब कति कति पर्सेन्टेज छ त्यसलाई क्युमुलेटिभ फर्ममा लैजाने, अरू केही नै होइन, अगाडि भ्यालुलाई नै लर राखेको थियो, अहिले पर्सेन्टमा लर राख्ने के 100%मा पर्सेन्टेज लाँदा बित्तिकै त टोटललाई 100% मानेर यिनीहरूलाई हरेकलाई पर्सेन्टेज निकाल्ने। कसरी? जस्तो 3600 को पर्सेन्टेज कति हुन्छ भन्दा पार्ट अफ नम्बर बाई टोटल नम्बर इन्टु 100 गरेर निकालिन्थ्यो नि। भनेपछि 3600 बाई 12000 इन्टु 100 गऱ्यो भने 30 आउँदो रहेछ। अनि 3000 अपन 12000 इन्टु 100 गऱ्यो भने 25 आउँदो रहेछ। यसरी कर्मश प्रत्येकको पर्सेन्टेज निकाल्ने पार्ट अफ नम्बर बाई टोटल नम्बर इन्टु 100 गरेर, अनि यिनको क्युमुलेटिभ पर्सेन्टेज निकालेर यहाँ लगेर अघिको जस्तै राखिदिने। जस्तो सुरुमा 30, अनि 35 मा जानु पर्यो, अनि 75 मा जानु पर्यो, 90 मा जानु पर्यो, 100 मा जानु पर्यो। यसरी यो पनि पर्सेन्टेज बार डायग्राम पनि सब डिभाइडेड बार डायग्रामकै एउटा पार्ट रहेछ, मात्र पर्सेन्टेजमा एक्सप्रेसन गर्नुपर्ने। अनि मल्टिपल बार डायग्राम भन्ने छ, यो पनि हामी पहिला पढिसकेका छौँ, हेरिसकेका छौँ। मल्टिपल भन्दा बित्तिकै एउटा भन्दा बढी, सिम्पल बार डायग्राममा सिंगल सिंगल हुन्थ्यो भने मल्टिपलमा त्यो भन्दा बढी हुनु पर्यो। अब यहाँ के हुने भयो, यहाँ दिने बेलामा यस्तो दिएको छ कि इयर दियो, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन भनेको छ। इयरमा 64, 65, 66। जस्तो 64 मा हेर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड डिभिजन भएको 3टा कोलम आउने भयो, 65 मा हेर्दा 3टा कोलम आउने भयो, 66 मा 3टा कोलम आउने भयो। यहाँ गरेको त्यही होला। यो 65 मा यहाँ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजनका आफ्नो आफ्नो यो डायग्रामहरू छन्। त्यही भएर सँगै एउटा भन्दा बढी डायग्राम आयो भने त्यसलाई मल्टिपल बार डायग्राम भनिन्छ। अब पाइ चार्ट यो त सामान्यतया डिग्रीमा लगेर सर्कलमा राख्ने हो, दिएको डाटालाई डिग्रीमा कन्भर्ट गर्ने अनि लगेर सर्कलमा राख्ने हो। यो विशेष गरी क्लास 9 मा सबभन्दा बढी जानेको छ, यसलाई अन्यथा छैन। हेर यस्तो फर्ममा, जस्तो यहाँ फुड, रेन्ट, क्लोथिङ, एजुकेसन, मिसेलेनियस भन्यो। अब यसमा चाहिँ डिग्रीमा कन्भर्ट गर्यो। जस्तो फुड पार्ट अफ नम्बर बाई टोटल नम्बर इन्टु 100, पार्ट अफ नम्बर भनेको 36 इन्टु 100 भन्यो भने पर्सेन्टमा जान्छ, इन्टु 360 गरेर डिग्रीमा जान्छ। जस्तो एउटा कम्प्लिट टर्न हामीले टोटल्ली एउटा सर्कलमा कति डिग्री एङ्गल पाउँछौँ भने 360 डिग्री कम्प्लिट टर्न कम्प्लिट गर्छ क्या। माथिपट्टि 180, तलपट्टि 180 भनेपछि टोटल कम्प्लिट गरेर 360 हुन्छ। त्यही भएर अहिले डिग्रीमा चेन्ज गर्नु पऱ्यो भने पार्ट अफ नम्बर बाई टोटल नम्बर इन्टु 360 गरे हुन्छ। पर्सेन्टमा चेन्ज गर्दा इन्टु 100 गर्ने, डिग्रीमा चेन्ज गर्दा इन्टु 360 गर्ने। यसरी कर्म छ हरेकको डिग्रीमा चेन्ज गर्यो। अनि त्यसपछि लगेर एउटा सर्कलमा के गरिदिने, एउटा कुनै रेडियस जहाँबाट सुरु गरिनु हुन्छ कुनै रेडियसबाट अनि सुरु गर्ने। जस्तो सुरुमा कति डिग्री थियो प्रोट्र्याक्टरले नापेर त्यतिमा मार्क गर्ने, अनि त्यसपछि त्योभन्दा अगाडि जानलाई कति डिग्री छ त्यसपछि प्रोट्र्याक्टरले कर्म छ यसलाई के अरे क्यालकुलेसन गरेर फरक फरक सिम्बल दिएर इन्डेक्स साइडमा बनाइदिए सबैभन्दा राम्रो देखिन्छ। अब यसलाई पहिले जानेको हुनाले यो पनि बढी हामी यसमा रहेनौँ। अब एउटा फल्स बेस लाइन भन्ने छ, हामी इन्डेक्स नम्बर पढ्ने बेलामा पढेका थियौँ नि। फल्स बेस लाइन भनेको कस्तो भने हामीलाई 2000 बाट चाहिँ ग्राफमा चाहियो, ग्राफ चाहिँ त 0 बाट सुरु हुन्छ, त्यही भएर त्यहाँ जम्प गर्ने लाइन भनेको थिएँ नि मैले हो। त्यसलाई भन्ने बेलामा स्ट्याटिस्टिकल्ली के भन्छ भन्दा फल्स बेस लाइन भन्छ। यसको यो स्ट्याटिस्टिक ल्याङ्ग्वेज बुझ्ला भनेर मात्रै राखेको हो। फल्स बेस लाइन भनेको जम्प गर्ने लाइन हो त्यो। जस्तो यहाँ हेर न, जस्तो 0 देखि 45000 छ, यो सेल्स इन 45000 छ। यहाँ यसरी यो के गरेको छ, कर्भ लाइन लगाएको छ नि हो, यसलाई फल्स बेस लाइन भन्छ। यो जम्प गरेर हामी त्यहाँ पुग्यौँ भनेको, अरू केलाई जम्प गरेको मात्र है। यसलाई स्ट्याटिस्टिकल्ली जम्प गरेर आफूलाई चाहिएकै भ्यालुबाट सुरु गर्नु पर्यो भने यस्तो कर्भ एरो लगाइदिए हुन्छ हो। यति बेला यसलाई हामी फल्स बेस लाइन भन्छौँ।
अब हिस्टोग्राम र ओगिभलाई चाहिँ अलि फोकस गर्नुपर्ने हुन्छ है। अब हिस्टोग्राममा जहिले पनि कन्टिन्युस डाटाको हामी हिस्टोग्राम बनाउन सक्छौँ, अरूको हिस्टोग्राम बनाउन सक्दैनौँ। कन्टिन्युस डाटामा इक्वल साइजका क्लास इन्टरभल भयो भने सरासर हिस्टोग्राम बनाउन सक्छौँ। जब इक्वल साइज छैन भने इक्वल बनाउनु पर्छ, त्यो कुरा कहिले पनि नभुल्नु। हिस्टोग्राम बनाउँदै गर्दाखेरि क्लास त्यहाँ जतिवटा क्लास छन् ती सबैको लेन्थ एउटै हुनुपर्छ। बराबर लेन्थ भएन भने हामी हिस्टोग्राम बनाउन सक्दैनौँ, छैन भने हामीले बनाउनु पर्छ। त्यसकारण हिस्टोग्राम विथ इक्वल साइज भन्यो। अब हिस्टोग्राममा बनाउन त सिकिसकेका छौँ हामीले। जस्तो यहाँ 050 मा कति नम्बर छ भनेर राखेको त भनेर 050 मा 5 वटा छ भनेपछि यहाँ नम्बर अफ 5, अनि 50 100 मा 10, 100 150 मा 15, 150 200 मा 20, 200 250 मा 10, अनि 250 300 मा 5 छ। कर्मश यहाँ बराबर ग्याप भएको रहेछ। यसरी हामी यो प्रेजेन्टेसनलाई हामी हिस्टोग्राम भन्छौँ। हिस्टोग्राम खास गाह्रो छैन, तर यो कहिलेकाहीँ हिस्टोग्रामको एप्लिकेसन भनेको के हो भने यो हिस्टोग्राममा जस्तो टप जुन कोलम छ नि, यहाँ भएको टप कोलम हेरेर त 150 देखि 200 सम्म सबभन्दा बढी फ्रिक्वेन्सी भएको रहेछ। यसबाट कहिलेकाहीँ के भन्छ भने हिस्टोग्राम ड्र गर। हिस्टोग्राम ड्र गरिसकेपछि यसबाट मोड कति हुन्छ एप्रोक्सिमेटली मोड पत्ता लगादेऊ भन्यो भने यसको मोड पत्ता लगाउने तरिका यहीँमा सिकिराख है। जस्तो यहाँ यो जब टप भ्यालुबाट लेफ्ट कर्नरबाट यतापट्टि भएको यहाँनिर यसमा जोइन गरिदिने सिधा लाइनले है। अनि फेरि यो राइट कर्नरबाट यतापट्टि भएको यो सिधा लाइन यो पोइन्टमा लगेर जोइन गरिदिने। यहाँ किनभने यतापट्टि यहाँसम्म पुगेको छ, यतापट्टि यहाँसम्म पुगेको छ, यो काटिएको पोइन्ट आउँछ नि हो, यो काटिएको पोइन्टबाट सिधा तल। यो स्क्रिन देखेको छ कि छैन? मैले के हेरेको देखेको छैन। एकचोटि है म यसलाई के भएछ म एकचोटि हेर्छु है। अब देखिन्छ कि हेर त, यो मैले सबभन्दा टप कोलम भनेको थिएँ, सबभन्दा ठुलो फ्रिक्वेन्सी भएको यहाँ केरेको देखिन्छ। अब हेर त, हजुर यहाँबाट सिधा तल यहाँ सिधा लाइन लगाउने। यहाँ हेर्दाखेरि अपाङ्गो लाइन भयो भने यो स्केलले यो पोइन्टदेखि यो पोइन्टमा पनि जोइन गर्ने, अनि फेरि यतापट्टिको टपबाट यो पोइन्टबाट यो पोइन्टमा पनि जोइन गर्ने। हेर है, यहाँ जोइन गर्दै गर्दाखेरि त बिचमा काटेको पोइन्ट त आउँछ हो। यो काटेको पोइन्ट परपेन्डिकुलरली तल जब लाइन ड्र गऱ्यौँ भने यो लाइनले बेस लाइनमा अर्थात् यो एक्स एक्सिसमा जहाँ टच गर्छ हो यो भ्यालुलाई नै मोड भनिन्छ है। हिस्टोग्राम चाहिँ मोडको एप्लिकेसन भनेको हिस्टोग्राम हो। त्यसो भने ग्राफिकल्ली मोड निकाल्नु पर्यो भने हिस्टोग्रामबाट निकाल्न सकिन्छ। त्यस कारण यो हिस्टोग्राममा मोड निकाल भन्यो भने पहिला हिस्टोग्राम ड्र गरिसकेपछि हामी के गर्न सक्छौँ, यहाँबाट यतापट्टिको पोइन्ट अनि यो टपबाट यतापट्टिको पोइन्टलाई सिधा स्केलले जोइन गर्ने, जुन बिचमा काटिएको पोइन्ट छ यसबाट सिधा तल आउने। आइसके पछाडि के हुन्छ, यो पोइन्टको भ्यालु नै के हो, यहाँ एप्रोक्सिमेटली मोड भनेको कति होला 150 देखि 200 को बिचमा। ल अब कति होला 175 एप्रोक्सिमेटली, ठ्याक्कै नभए पनि हामी नजिक नजिकको हो त भन्न सक्छौँ नि त। यो बिचतिर परेन। अब अर्थात् 175 पनि नहोला, जस्तो 150 भनेपछि 165 होला। अझै यो लेफ्टतिर अलिक बढी झुकेको रहेछ, त्यस कारण यहाँ एप्रोक्सिमेटली भन्न सकिन्छ क्या। APPROX भनेर हामी एप्रोक्सिमेटली भन्यौँ भने हामी जति 170 लेखे पनि गलत हुँदैन, किनकि यसको नजिक नजिकको भ्यालु भनेको कि। तर अब हिस्टोग्राम भनेको के रहेछ भने मोडको चाहिँ ग्राफिकल एप्लिकेसन। त्यस कारण पहिला हिस्टोग्राम यसरी ड्र गर्ने। अब यसैमा फेरि कहिलेकाहीँ फ्रिक्वेन्सी पोलिगन भन्छ, कहिले फ्रिक्वेन्सी पोलिगन कर्भ भन्छ हो। त्यति बेला फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी पोलिगन कर्भ भन्यो भने यसका प्रत्येकका मिड पोइन्टहरू हेर है, यहाँ प्रत्येकका मिड पोइन्टहरू मार्क गर्ने। यो प्रत्येकका मिड पोइन्ट मार्क गर्न त सकिन्छ। यहाँ मिड पोइन्टहरू मार्क गरिसके पछाडि अझ एक एक स्टेप अगाडि र पछाडि पनि लेख्ने भन्छ। यहाँ जति 050 छ भने यतापट्टि पनि 0 भन्दा यो -50 गरी यहाँ पनि मिड पोइन्ट मार्क गर्ने। अझै योभन्दा एक स्टेप पछाडिको पनि के गर्ने, अब मार्क गर्ने, यसको मिड पोइन्ट मार्क गर्ने। अब यिनी मिड पोइन्ट मार्क गरेपछि प्रत्येक दुईवटा यिनी पोइन्टलाई स्केलले यसरी सिधा जोइन गर्दै गएका छौँ भने यसलाई फ्रिक्वेन्सी पोलिगन भन्छ। हेर है,
फ्रिक्वेन्सी पोलिगन भनेको यिनीहरूलाई स्केलले जोइन गर्ने, दुईवटालाई प्रत्येकलाई स्केलले सीधा सीधा लाइनले जोइन गर्दै जाने, यति बेला एउटा पोलिगन आउँछ कि यिनीहरूलाई क्रमशः जोइन गर्दै जाने। त्यो गर्दै गर्दाखेरि यो त के भयो, यहाँबाट यहाँ त आफै जोइन छ, यो सीधा लाइन है, यसलाई सीधा रूपमा हेऱ्यौँ भने ल यो एउटा फ्रिक्वेन्सी पोलिगन हो। अनि यो स्केल प्रयोग गर्ने ठाउँमा हातै प्रयोग गरेँ, अहिले मैले हातै प्रयोग गरेँ नि, यो चाहिँ फ्रिक्वेन्सी पोलिगन कर्भ हो। यसलाई फ्रिक्वेन्सी पोलिगन कर्भ भन्छ। हातैले सिधा जस्तो यहाँबाट यहाँसम्म हातैले तान्दाखेरि त जति सिधा गऱ्यौँ भने भाङ्गो हुन्छ नि, कर्भ हुन्छ क्या। त्यसो भने हातैले जोइन गऱ्यौँ भने, यसलाई स्केल प्रयोग नगरिकन गऱ्यौँ भने त्यसलाई फ्रिक्वेन्सी पोलिगन कर्भ। अनि त्यही ठाउँमा पहिलो दुईवटालाई पनि स्केलले जोइन गऱ्यौँ, दोस्रो दुईवटालाई स्केलले जोइन गऱ्यौँ, तेस्रो दुईवटालाई स्केलले जोइन गर्दै गर्दै जाँदाखेरि लास्टमा हेर्दाखेरि पोलिगन जस्तो देखिन्छ, त्यसलाई फ्रिक्वेन्सी पोलिगन कर्भ भन्छ, फ्रिक्वेन्सी पोलिगन मात्र भन्छ। किनभने अब हिस्टोग्राम बनाइसकेपछि सोध्न मिल्ने तीनवटा कुराहरू, एउटा मोडलाई लोकेट गर भन्न सक्छ, अर्को फ्रिक्वेन्सी पोलिगन ड्र गर भन्न सक्छ, त्यति बेला स्केल प्रयोग गर्ने, अर्को फ्रिक्वेन्सी पोलिगन कर्भ ड्र गर भन्न सक्छ, त्यति बेला स्केल प्रयोग नगरेर हातैले तिनीहरूलाई जोइन गर्दै गर्दै जाने। त्यही भएर यो हिस्टोग्रामभित्र हुन सक्ने सुरुमा क्लास साइज बराबर छैन भने बनाउनुपर्छ, त्यो याद गर्ने। क्लास साइज हेरौँ है माथि, क्लास साइज एउटै भएन भने हिस्टोग्राम ड्र गर्न सकिँदैन, त्यो क्लास साइज इक्वल बनाएर मात्र हिस्टोग्राम ड्र गर्ने हो। एक इक्वल छ भने यसरी हिस्टोग्राम ड्र गरिसकेपछि तीनवटासम्म क्वेसन सोध्न सक्ने छ भित्र मात्र। एउटा मोडलाई लोकेट गर भन्ने, अर्को मोड पछाडि के हुनु पर्यो, यो पोलिगन फ्रिक्वेन्सी पोलिगन ड्र भन्न सक्छ, अथवा फ्रिक्वेन्सी पोलिगन कर्भ ड्र गर भन्न सक्छ। यी कुराहरू याद गर्ने हो भने हामीलाई यो भित्र अन्यथा छैन। यदि अनइक्वल साइज आयो भने के गर्ने त, इक्वल साइज त ठिक छ। अब अनइक्वल साइज आयो, माथि हेर त इक्जाम्पल नम्बर 8 मा 10 15 छ, 15 20 छ, 5 5 को ग्याप छ, ठिक छ। अब 20 30 भयो, 30 40 भयो, 40 60 भयो, हेर न। अब अगाडि के छ, 5 5 को ग्याप छ, पछाडि के छ, कुनैमा 10 को छ, कुनैमा 20 को ग्याप छ के। हेर अब हामीसँग दुईटा उपाय हुन्छ, कुनै दुईवटालाई एकै ठाउँमा कम्बाइन गरेर अगाडि बढ्न पनि सकिन्छ। जस्तो यहाँ 10 15 15 20 छ भने 10 20 बनाएर दुईटा फ्रिक्वेन्सी प्लस गरेर यहाँ 10 को ग्याप बनाउन सकियो, यहाँ पनि 10 को ग्याप छ, यहाँ पनि 10 को ग्याप छ। अब 40 60 20 को भएको हुनाले त्यसलाई आधा गर्ने, 40 60 लाई के गर्न सकियो भन्दाखेरि त्यसको आधा गरेर पनि के हुन्छ, 10 10 को ग्याप बनाउन पनि सकिन्छ। होइन अब 20 20 को के अरे 5 5 को ग्याप बनाउँछु भन्ने हो भने पनि, जस्तो यहाँ 10 15 मा चाहिँ के छ, 5 को ग्याप छ, त्यही लेख्ने, 15 20 मा नि त्यही लेख्ने। अब 20 30 लाई आधा आधा गरेपछि 5 5 को ग्याप हुन्छ नि, आधा गर्ने भनेको फ्रिक्वेन्सी पनि आधा गर्ने। 20 देखि 30 मा अब यसलाई के गराउँछ, 20 देखि 25 25 देखि 30 भनेर दुईटा क्लास बनाउने। यसमा बनाउने बेला हामीले के गर्नु पर्यो, जम्मा दुईटा क्लास बनाएर अगाडि जानु पर्यो। अब यहाँ क्रमशः क्लास बनाउँदै गर्दा सुरुमा जस्तो 10 15 छ हैन, 10 15 को यो क्लास फ्रिक्वेन्सी मात्र 8 हो, अनि अर्को 15 20 छ, यहाँसम्म केही पनि फरक परेन, यो 12 नै हो। अब यसलाई आधा गरेपछि बल्ल 5 5 को हुन्छ नि, त्यसको भने 20 देखि 25, यसको पनि के हुन्छ, यसको फ्रिक्वेन्सी 7 हुनु पर्यो, आधा हुनु पर्यो नि यसको। अनि फेरि 25 देखि 30 यसको पनि 7 हुनु पर्यो, यहाँ दुईटा क्लास बनाउने यसको। अनि यस्तै यसमा पनि दुईटा क्लास बनाउने, जस्तो यसमा 30 देखि 35 आधा बनाउँदाखेरि 5 होला, अनि 35 देखि 40 त्यो आधा गराउँदै गर्दाखेरि त्यो पनि 5 हुनु पर्यो। अब यसलाई त चारवटा बनाउनु पर्यो। हेर्न 40 देखि 60 सम्म 5 5 को ग्यापमा त 40 देखि 45 हुनु पर्यो, यसलाई 4 ले डिभाइड गर्दा के हुन्छ, यहाँ 4 होला। यसरी क्रमशः जस्तो यहाँ 45 के अरे 40 देखि 45 है, 40 देखि 45, अनि त्यस्तै गरी 45 देखि 50, 45 देखि 50 मा जानु पर्यो, त्यो पनि 4 नै हुन्छ। यसरी कसरी 50 देखि 55 त्यो पनि 4 नै हुन्छ। अनि 55 देखि 60, 55 देखि 60 मा पनि 4। यसरी यति धेरै क्लास बनाउन सकिन्छ, यो एउटा मेथड। अर्को फेरि कम्बाइन गरेर गर्छ भने, जस्तो यो दुईटालाई कम्बाइन गर्ने है, कम्बाइन गर्दाखेरि गए हुन्छ यहाँ 10 देखि 20 हुन्छ। 10 देखि 20 भने कति हुन्छ, 8 प्लस 12 यो दुईटामा 20 हुने हो, दुईटालाई कम्बाइन गरेको हो नि। अनि 20 देखि 30 यो 10 को ग्याप छ, जे छ त्यही लेख्ने। अनि 30 देखि 40 यहाँ पनि 10 को ग्याप छ, 10 नै लेख्ने। अब यहाँ फेरि केलाई आधा गर्नु पर्यो, अब 40 देखि 50 10 10 को ग्याप बनाउने हो भने के हुन्छ, 16/2 भनेको 8 होला, अनि 50 देखि 60 यो पनि 8 होला। हेर त, यसरी हामी क्लास इक्वल बनाउनु पर्यो। पहिला जुन कुनै उपाय अप्नाएर आधा गरेर हुन्छ, डबल गरेर हुन्छ, चौरल गरेर हुन्छ, समान ग्याप भएको बनाएर अनि बल्ल हामी हिस्टोग्राम ड्र गर्न सक्छौँ।
त्यही भएर अब अनइक्वल साइड छ भने इक्वल बनाएर हिस्टोग्राम ड्र गर्ने भन्ने कुरा बुझ्नु यसबाट, अरू त्यहाँभन्दा बढी बुझ्नु पर्दैन। यी अनइक्वल भएको भए इक्वल बनाउने। ल यहाँ अहिले के छ, इक्वल बनाएर के गरेको छ हेर न, यो 10 देखि 15 सम्म 8 थियो, 15 देखि 20 सम्म 12 थियो, अब 20 देखि 30 सम्म जतिवटा एरो बनायो भने नि 7 हो कि हैन, यसलाई कर्म चाहिँ एउटै बनाए नि फरक पर्यो। अनि 30 देखि 40 मा पनि यहाँ जतिवटा बनाउँछौ भने पनि आखिर यो 5 भन्दा माथि त जाँदैन, सबैको एउटै हो। त्यही भएर यसरी हिस्टोग्राम बनाउन सकिन्छ। हेर है, कर्म छ यहाँ के गरेको थियो त, 5 को के अरे ग्याप गराउनको लागि 20 देखि 30 सम्म प्रत्येककोमा 5 को के अरे यो 20 देखि 25 25 देखि 30 भनेर यहाँ बनाउँदै गर्दाखेरि पनि त्यहाँ ग्याप त कतिसम्म 5 भन्दा माथि त थिएन। अब बनाउने बेला यहाँ दुईटा बनाए पनि फरक चाहिँ पर्दैन। अब एउटैमा लेख्ने बुझेपछि यस्तो बनाए हुन्छ, नबुझ्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यति, जस्तो यहाँ त दुईटा सँगसँगै यो दुईवटा ड्र गरेको हो नि, यो एउटा हो यो अर्को, यहाँ 7 7 राख्दाखेरि यस्तो भएको हो नि, यहाँ पनि दुईटा बनाइएको थियो, यहाँ यो लाइन नलगाए नि केही फरक पर्दैन। यहाँ 4वटा थिए कि फेरि, यहाँ यो एउटा दुईवटा तीनवटा 4वटा, यिनी जम्मै ड्र गरे नि फरक पर्दैन। अब यसमा डर नगरिकन अगाडि यतिकै छोड्न पनि पाइन्छ भन्न खोजेको। हामीले जस्तो ग्याप बनाएका छौँ त्यही अनुसारको ड्र गरेर यस्तै ड्र गरेर छोडे पनि केही फरक पर्दैन, कुरा एउटै हो। तर अनइक्वल छ भने इक्वल बनाउने भन्ने कुरा यसमा बुझ्नु पर्यो, यहाँभन्दा अरू यसको उद्देश्य छैन है। अब त्यसपछि मैले अघि भने जस्तै फ्रिक्वेन्सी पोलिगन भन्यो भने यस्तो गराउनु, अनि फ्रिक्वेन्सी पोलिगन कर्व भन्यो भने यस्तो बनाउनु। हातले जोइन गरे फ्रिक्वेन्सी पोलिगन कर्व, फ्रिक्वेन्सी कर्व, अनि त्यसै स्केलले जोइन गर्दै गर्ने फ्रिक्वेन्सी पोलिगन। अब यसपछि ओगिप बनाएको छ। ल ओगिपमा दुईटा टाइपको ओगिप हुन्छ क्या, एउटा लेस देन ओगिप, अर्को मोर देन ओगिप। अब लेस देन ओगिप र मोर देन ओगिप हामी क्लास 9 मा सबैभन्दा फोकस गरेर पढेको पार्ट हो। त्यही पनि यहाँ पनि एउटा इक्जाम्पल त हेरौँ, जस्तो ड्र बोथ लेस देन एन्ड मोर देन ओगिप देन लोकेट द मेडियन भन्यो। दिएको डाटाबाट लेस देन ओगिप पनि ड्र गर्ने, मोर देन ओगिप पनि ड्र गर्ने, अनि त्यस पछाडि डाटालाई के गर्ने, डाटाबाट मेडियन पत्ता लगाउने भन्यो भने अब यसमा लेस देनको लागि के चाहिन्छ, मोर देनको लागि के चाहिन्थ्यो, पहिला पढेको अनुसार याद गर्ने हो भने हेर त, लेस देन भन्दा कति भन्दा थोरै हो त, लेस देन 20 मा नम्बर अफ स्टुडेन्ट 5, लेस देन 30 मा नम्बर अफ स्टुडेन्ट 20। त्यहाँ दिएको डाटामा हेर है, 20 भन्दा थोरै मार्क्स ल्याउनेको स्टुडेन्टको संख्या 5 छ, अनि 30 भन्दा थोरै ल्याउने भनेको त के हो त, दुईटै हो नि, त्यसकारण यहाँ 20 छ। अनि 40 भन्दा थोरै मार्क्स ल्याउने भनेको तीनटै हो कि हैन, त्यसकारण तीनटैलाई प्लस गरेर लेखेको छ। अनि 50 भन्दा थोरै ल्याउने भनेको सबै यहाँबाट यहाँसम्म हो कि हैन, त्यसकारण के भयो, यो यसलाई प्लस गर्यो भनेपछि यो लेस देन सिएफ, यो 20 भन्दा थोरै ल्याउने, 30 भन्दा थोरै ल्याउने, 40 भन्दा थोरै ल्याउने कर्म छ, नम्बर अफ स्टुडेन्ट भयो हो। यति भयो भने यसलाई एक्स कोर्डिनेट यसलाई वाइ कोर्डिनेट लगाएर प्लट गरेर यदि जोइन गर्छ भने त्यहाँबाट आउने ग्राफलाई हामी लेस देन ओगिप भनिन्छ। हेर है, लेस देन 20 मा 5 छ भनेपछि 20 हुँदा 5 एउटा कोर्डिनेट, 20 हुँदाखेरि 5 अर्को कोर्डिनेट, 30 हुँदा 20 30 हुँदाखेरि 20, यिनी कोर्डिनेट के, यसलाई एक्स सम्झ यसलाई वाइ सम्झ। अनि 40 हुँदाखेरि 45, 50 हुँदा 65, 60 हुँदा 80, 70 हुँदा 90 हो। यिनी कोर्डिनेटलाई लगाएर प्लट गर्यो ग्राफमा भने यिनी सर प्लट गर्ने, प्लट गर्दै गर्दा यस्ता यो नम्बरहरू आउँदै जान्छन्, यिनीहरूलाई सर जोइन गर्यो भने यो आउने पार्टलाई के भनिन्छ, यो लेस देन ओगिप हो। अनि त्यस्तै गरी मोर देन ओगिपको लागि के चाहियो, जसरी हामी लेस देन भनेका थियौँ नि, अब मोर देन 10 मार्क्स, 10 मार्क्स भन्दा बढी ल्याउने भनेको सबै हो कि हैन, यहाँबाट यहाँसम्म, यो सबैको टोटल यहाँ लेखेको छ 90। अनि मोर देन 20 मार्क्स भन्यो, 20 मार्क्स भन्दा बढी ल्याउने कति, यहाँबाट यहाँसम्म हो कि हैन, यो सबैको टोटल यहाँ छ। अनि मोर देन 30 मार्क्स भन्यो, यहाँबाट यहाँसम्मको हुनु पर्यो, त्यसो भने यो 65 छ। अनि मोर देन 40 मार्क्स भन्यो भने यहाँबाट यहाँसम्म पुग्नु पर्यो, मोर देन 45 को यहाँ छ। अनि मोर देन 50 भन्यो भने यो दुईटा हुनु पर्यो, यहाँ छ। अनि मोर देन 60 भन्यो भने जम्मा 10 हुनु पर्यो, यही 10 छ। हेर है, लेस देन भनेको छ कि मोर देन ओगिपको लागि यो मोर देनको पार्ट चाहियो, लेस देन ओगिपको लागि लेस देनको पार्ट चाहिन्छ। त्यसो भने अब यसलाई एक्स सम्झ यसलाई वाइ सम्झ। 10 हुँदा 90, 20 हुँदाखेरि 85, 30 हुँदाखेरि 65, 40 हुँदाखेरि 45, 50 हुँदाखेरि 25, 60 हुँदाखेरि 10 भयो भने इनलाइन लगाएर ग्राफमा प्लट गर, यो यस्तो फर्ममा आउँछ। अगाडिको यस्तो फर्ममा गएको थियो, अहिलेको यस्तो फर्ममा आउँछ यो ग्राफ भएको बेला हो। यो काटिएको पोइन्टको सिधा तल आयो भने यो नै के हो त, यो मेडियन हो। त्यसकारण अब ओगिप ड्र गरिसकेपछि दुईटा ओगिप काटिएको पोइन्टबाट परपेन्डिकुलरली लाइन ड्र गर्यो भने त्यसलाई हामी मेडियन भन्छौँ। यसको अर्को स्लाइडमा हेरौँ न, त्यही कुरा गरेको छ ट्याक्कै। ल हेर, अघि मैले भने जस्तै लेस देन ओगिपमा
यिनी पोइन्टहरु प्लट गरेर स्केलले जोइन गर्दाखेरि लेस देन ओगिभ आयो। अनि अर्को खाले मोर देन भन्ने ठाउँमा प्लट गर्दै जाँदा यसरी आयो। दुईटा काटेको पोइन्टबाट सिधा तल आएपछि यो पोइन्टलाई नि के भनिन्छ, यहाँ भएको यो 40 नै यसको के हो त, यो मेडियन हो। यो लोकेट गर्ने बेला यहाँबाट सिधा तल भ्यालु जुन आउँछ यो भ्यालु नै के हो त, यसको मेडियन हो। यो यसरी गएको लेस देन ओगिभ, यसरी गएको लेस देन ओगिभ, यसरी आएको मोर देन ओगिभ। अब काटेको पोइन्टको करस्पोन्डिङ भ्यालु भने के रहेछ, यो मेडियन हो। यो त क्लास 9 मा मज्जासँग गरे थियो। यो पहिले गरिसके हुनाले यसमा अन्यथा छैन। यसै गरी जस्तो अब त्यहाँ हाम्रो बुकमा धेरै इक्जाम्पलहरु छन्, त्यसलाई हेर्नु। अब मेरो उद्देश्य अहिले के हो त, हिस्टोग्राम र ओगिभसम्म पुगेर आजको क्लास अन्त्य गर्ने। यति गर्यौं भने हामीलाई पुग्ने कन्सेप्ट झन्डै हामीलाई चाहिने कुराहरु हामी पढिसक्यौं।